तरकी ना हुन्ना ए सबै आतुर पुने को गीत सुन्ना माया जल पुन्छो जिम जिम सानु ना जिम क्या परी बुतुकै हुन्छु जिम जिम सानु ना जिम क्या परी बुतुकै हुन्छु मेरो सट्टा राजी मलाई बचाइदिनुस् एउटा सली भैहाली पुन्नेको भैहाली पुन्नेको रुदा रुदै छ झिम झिम सानो झिम्क्याउ धन्यवाद ए घरमा सधैँ गरेछन् गाली गरेछन् गाली बिहे गर्ने तयारी यसपालि माया जल बुन्छु म झिम झिम सानो नझिम्क्याउ परेली फुक्कै हुन्छु म गरेछन् गाली गरेछन् गाली बिहे गर्ने तयारी यसपालि माया जल बुन्छु म झिम झिम सानो नझिम्क्याउ परेली कसको फोन हो ल प्रेम सर ल हजुर धेरै धेरै धन्यवाद नमस्कार हजुर ओके जस्तो कि राजु दाई र पुण्य सरको आज पहिलो भेट होला सायद दोस्रो भेट हो भित्र के भयो हामीले त देखै पाएन भित्र गाउने काम उहाँले गाउनु हो म झुमे रमाए अब नगाइकन सुखै भयो होइन एक दुईवटा टुक्का यसो रमेश प्रसाईजी जस्तो त गाउने कला छैन ममा अब राजुजी आफैमा नेपाली लोक सङ्गीतको एक महान हस्ती हुनुहुन्छ अब चाबीजीको पनि चाबी कटचुका फटफटाइहालो उहाँले पनि यहाँ छेडखानी गर्नुभयो यो दोहोरी भने के हुँदो रहेछ भने यताबाट बाँड छोड्ने उताबाट शब्दको क्षेपास्त्र प्रहार गर्ने बिचमा म बबु र ठहरै हुन थालि न नाच्न नआउने आँगन टेढो हुन्छ गला पनि छैन कला पनि छैन सङ्गीत त के तानसेनको सङ्गीतै झरी पर्छ भन्थे अब म त त्यस्तो निराश मान्छे यसो अँ भनेर यसो ताली साली ठटाउने काम गरियो मलाई व्यङ्ग्य बाँड खुब पस्नु भयो रमाइलो पनि भयो र मैले पनि यसो बब मार्फी र चाबीको प्रसङ्ग जोड्दै उहाँहरूको प्रसङ्ग जोड्दै अनि त्यसपछि धन्यवाद दिँदै मैले पनि दुई टुक्का यसो असफल प्रयत्न गरेँ कुन कुन मैले आफ्नै प्रशंसा गर्नु यताबाट मैले गाएँ अब जस्तो यो झिमझिम परेलीवाला होइन हो मैले के भने भने जस्तो एउटा टुक्का सुनाइदिन्छु फेरि नहाँस्नु होला टोल बन्ला या त खत्रै खतरा छ किन झिङ्गा बस्यो मैले के भने भने गीत गाए रे गीत गाएर चर्चित बने छन् बाब मारी पुतली कटजुगानी हल्ये छ चाबी नमिलेको हुनाले त अब बाथरुम सिङ्गर हुन पनि असफल भएँ भनेर ढ्वाङ फुकेको नि मैले जे होस् अब यो त्यो प्रतीक्षा गर्नु भयो मैले यहाँ सबै भने भने फेरि भिडियो फ्लप हो ल अब बरु राजुजीलाई कस्तो लाग्यो उहाँको प्रतिक्रिया लिँदा बेटर होइन एकदम राम्रो त्यसै माथि मिना बहिनी भाइ उहाँको यो प्रयासमा हामी सहभागी गर्ने हामी जहिले पनि सँगसँगै छौँ लाइक गाउँघरमा पर्मा लाउने पर्मा लाउने क्रममा आज पुण्य डक्टर पुण्य सरसँग यसरी भेटेँ होला भनेर मैले सोचेको पनि थिएन पछि आएर थाहा भयो चारै सजना आफैमा दोहोरी गायिका गायक हुनुहुनेछ मैले थाहा पाएँ उहाँको यो गानीहरू निरन्तर बढ्छ अगाडि शुभकामना र आजबाट यो पनि भसङ्ग मन लाग्यो कि गीत सुनिस थाहा हुन्छ होइन
पुण्य सर लोककथा डोरी गाइदिनुहुन्छ बल्ल पर निर्माय माकुरी जानेको होइन खुसी छु आज सधैँभरि उहाँले कलाकारलाई गर्ने सम्मान एउटा आदर पुण्य सरको त्यो मैले हेरिरहेको हुन्छु भने र हामीले गर्ने आदर त्यतिकै छ उहाँलाई जोस् उहाँको आगामी दिनहरू राजु सरलाई पनि म धेरै धेरै धन्यवाद र शुभकामना दिन चाहन्छु। अब गीत सङ्गीतको हिसाबले मैले उहिलेदेखि राजु परियारजीको रेडियो नेपाल लगायतका अरू माध्यममा पनि सुनेको देखेको अनि रोधी गर्तीमा पनि यत्र तत्र सर्वत्र व्याप्त हुनुभएको यस्तो लाग्थ्यो कि उहाँ त मभन्दा धेरै सिनियर हुनुहुन्छ एजमा पनि। अब एज त यहाँ बताउनु नमिल्ला, एक विश्वस्त सूत्रका अनुसार होइन उहाँकै अनुसार म भन्दा उहाँ भाइ हुनुहुन्छ त्यस कारण म अब उहाँले दाई भनिरहनु भएको थियो। मैले त्यो सौभाग्य पनि प्राप्त गरेँ, दुई चार भोटो बढी फटाएको तर अनुभवमा हजारौँ गीतहरू गाएर उहाँले नेपालको लोक सङ्गीतलाई अमर बनाइदिनु भयो, धनी बनाइदिनु भयो। र उहाँको लोक सङ्गीतको आफ्नै कुबेरको ढुकुटी छ, त्यहाँ खजाना रित्तिँदैन। यो भाका पनि उहाँकै रहेछ, झिमझिम सानो होइन स्वर जे होस् अब मलाई थाहै हुँदैन त्यस कारण अब उहाँको चाहिँ उहाँ पनि बडो कलात्मक ढङ्गले गाउनु हुँदो रहेछ, अधिकारिक चेली हुनुहुँदो रहेछ। मेरो पनि अब ससुराली पनि अधिकारिक भयो, अब भान्जी भन्नु भएन साली। ल तपाईँले आफ्नो परिचय दिँदै केही भाका पनि गुनगुनाएर सबैलाई धन्य बनाइदिनुहोस्। तपाईँलाई बेला बेलामा म मौका दिन्छु चुइगम छ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आज हाम्रो यो भेटघाटको निम्ति सम्पूर्ण यसरी आइदिनु भएको छ होइन, यसरी हाम्रो रोटी घरको आगमनसम्मै आइदिनु भएको छ, सबैलाई विशेष धन्यवाद। आफ्नो नाम पनि बताउनु। म मिना अधिकारी है, हजुरले भनिसक्नु भएको छ अघि नै अधिकारी साली भनेर है। अनि त्यस्तै गरेर मलाई अत्यन्तै मेरो यो दोरी लाइभ दोरी सुरु गरेदेखिबाट मलाई अत्यन्तै साथ दिने मेरो आत्माले भेना भन्नुहुन्छ, रुचाउँछु म मेरो भेना हुनुहुन्छ, अत्यन्तै मैले बयान गरेर सक्दिनँ, मैले अथवा हजुरहरूले पनि धेरै बयान गरेरै नथाक्ने राजु परिवार मेरो भेना जो हुनुहुन्छ उहाँलाई धेरै सम्मान व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर हाम्रो यो कार्यक्रममा यस्तो सहज तरिकाले होइन यस्तो माया गरेर आज हाम्रो पुण्य गौतम डाक्टर पुण्य गौतमजीको आगमन भएको छ, उहाँलाई नै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर हाम्रो मान्छे पनि अप्ठ्यारै हुनुहुन्छ होइन, दोरी गाउन गर्नु भर्खर हुनुहुन्छ होइन, अहिले थाहा भयो तपाईँलाई नै आछु आछु पार्छु अनि भोलिको दिनमा सँगै गाउन पाइयोस्, एउटै स्टेजमा बस्न पाइयोस् होइन, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँसँग एकदम रहर थियो कि कस्तो दोरी गाउनुहुन्छ होला के गर्नुहुन्छ होला भन्ने लाग्थ्यो नि मिडियामा देख्दाखेरि, तर आज कुरा भएको छ, दुई शब्द भए नि गाउने अवसर पाएकी छु, धेरै धेरै धन्यवाद। सबैभन्दा पहिला त यहाँहरू सबै सबैलाई नमस्कार। आज हाम्रो एमआर मिडियाको प्रस्तुति कार्यक्रम रोधी घरको आँगनको निमन्त्रणालाई अत्यन्तै सहज तरिकाले स्वीकार गरेर विशेष गरेर यसको श्रेय चाहिँ हाम्रो कमलजी अनि त्यसै गरेर प्रेम सागरजी यहाँहरूलाई जान्छ, लगायत तपाईँहरू सबैजना पनि यहाँहरूले सहकार्य गरेर सायद यहाँसम्म दुःख पाइदिनु भयो, यहाँहरू सबै सबैलाई धन्यवाद। प्रेमजी कमलजी लगायतको टिमले पुण्यजीलाई पनि मेरो चाहना थियो, पुण्यजीलाई एकचोटि जन जनले चाहेको नाम चाहिँ दोहोरी कस्तो गाउनुहुन्छ होला, हरेक विषयमा विज्ञता राख्ने जानकार राख्ने व्यक्तिले दोहोरी चाहिँ कस्तो गाउनुहुन्छ होला, लोक संस्कृतिप्रति धारणा के छ होला भन्ने मलाई एकदमै खुल्दुरी थियो। त्यो विषयमा मैले साथीहरूसँग मैले मेरो जिज्ञासा राख्दाखेरिमा हुन्छ सर त्यो प्रयासलाई हामी सफल बनाऊँ भन्ने हिसाबमा दाईलाई यहाँसम्म ल्याउनु सफल भइयो आज, यसको लागि त म एकदमै आभारी छु, खुसी छु। र सँगसँगै अब राजु दाई विषाणु दाई होइन, दाईसँगको सहकार्य त हाम्रो निरन्तर सहकार्य हो, दाईको आशीर्वादबाटै मैले यो कार्यक्रमको उद्घाटन गरेको थिएँ, मेरो पहिलो एपिसोडमा राजु दाईले उद्घाटन गरिदिनु भएको थियो, जसको कारणले अब यति धेरै साथीहरूको माझमा उभिएर कार्यक्रम रोधी घरको आगमन एमआर मिडिया भनेर भनिरहन पाएको छु, यसको लागि राजु दाईलाई धन्यवाद व्यक्त गर्ने त मसँग शब्द नै कम छ। दाईप्रति यो सिरा सधैँ सम्मानको साथ निभाउन चाहन्छु दाई, विशेष गरेर र पुण्य दाईलाई पनि यो सहज रूपमा जुन प्रस्तुति दिनुभयो आज दाईले, दाईको यो आगमनको लागि पनि हृदयदेखि त आभार व्यक्त गर्न चाहन्छु। यता चार्ली चाप्लिनजी जो नेपाली चार्ली चाप्लिन भनेर चिन्नुहुन्छ, पुतलीकट जुगावाला होइन, दोहोरीमा पनि उस्तै भर्खर हुनु रहेछ, निकै खुसी लाग्यो, यहाँलाई पनि एकदमै हृदयदेखि त आभार व्यक्त गर्दै बहिना पनि हो, एकदमै
अग्रिम निमन्त्रणा हजुरलाई पहिले धन्यवाद प्रकाटियाले यहाँ सर्जकहरु धेरै नै हुनुहुन्छ राजु दाई हुनुहुन्छ हाम्रो दिदी पनि हुनुहुन्छ भित्र पनि यहाँले गीत गाउनु भयो एक एक टुका चाहिँ आज पनि गाउनुहुन्छ पहिला उहाँको पनि दुई शब्द दिउँ न उहाँ आफ्नो जमानाको धेरै प्रकट म एकछिनपछि चाहिँ स्वागत गर्छु हैन राजु दाईको सुनु हतार पनि छ मैले देखिराको त्यही भएर भित्र कार्यक्रम एक एक टुका चाहिँ मलाई आउने भने त मलाई त घुम्तीतिर लेट भयो भन्ने मात्रै आउँछ होइन होइन त्यति आउने हो फेरि जम्मा त्यति आउँछ ल होइन तपाईँहरू म चाहिँ गाउँदिनँ तपाईँ तपाईँहरू दुईजनाको के कहाँ सकिन्छ ठहरै भइहाल्छु ल चाबी गरौँ कि राजु सर सर राजु होइन राजु सर सर ल राजु सरबाटै सुरु गरौँ ल मेरो सट्टा राजु मलाई बचाइदिनुहोस् एउटा साली भैहाली रुँदा रुँदै छ झिम झिम सानो धन्यवाद म यसमै थपेर उत्तर दिनु ए घरमा सधैँ गरिया छन् गाली गरिया छन् गाली बिहे गर्ने तयारी यसपालि माया जल बुन्छु म झिम झिम सानो नझिम्काउ परेली दुखै हुन्छु म गर्या छन् गाली गर्या छन् गाली बिहे गर्ने तयारी यसपालि माया जल बुन्छु म झिम झिम सानो नझिम्काउ परेली ल अब के भूमिका बाँधेर लट्टुङ्गे बुवा एउटा दिग्गज व्यक्तित्व हुनुहुन्छ यहाँ केही बताइदिनुहोस् आफ्नो सबैको बहुत आफ्नो नाम छ हस् यहाँलाई धन्यवाद कलाकार छन् छोरा र बुहारी छोरा र बुहारी सही हो सही हो अन्त्यमा केही भन्नुहुन्छ यता गायिकाजीले केही अन्त्यमा केही कुरा राख्नुहुन्छ के भन्न चाहन्छु यसरी माया गरेर सम्पूर्ण क्रियाहरू आइदिनु भएको छ हजुरहरूलाई विशेष धेरै धेरै धन्यवाद दिन चाहन्छु यो एमआर मिडियाको प्रस्तुति रोरी घरको आँगन सम्पूर्ण दर्शक श्रोताहरूले हेरेर मन पराउनु भएको छ र अझै पनि माया गरिदिनुहुन्छ भन्ने एकदम आशा गरेकी छु होइन मैले गरेका नराम्रो गल्तीहरूलाई हजुरहरूले औल्याइदिनु होला त्यसबाट मैले एउटा राम्रो बाटोतिर जाने मौका पाउनेछु र हजुरहरूको साथ सपोर्ट अवश्य पाउनेछु भन्न चाहन्छु मलाई लाग्छ यो बन्जी जम्प हान्ने डाँडोभन्दा पनि अग्लो ठाउँमा बसेर
छैटौँ कि सातौँ तह माथि उक्लिँदा पनि एक डेढ किलो एक डेढ किलो मासु चाहिँ घट्यो होला. धन्यवाद छ. यहाँ आएर गीत सङ्गीत सुनेर मन्त्रमुग्ध भइयो. आयोजक मित्रहरूलाई धन्यवाद. र अब हामी तपाईँहरूलाई धन्यवाद दिएर आफ्नो बाटो लाग्छौँ. यहाँबाट बाटो तताउँ लाग्छौँ. यहाँ माथि उक्लिँदाखेरि एक डेढ किलो मासु घट्ने पो घट्यो भन्नुभयो दाजु. जसले वास्तवमा एक डेढ किलो घटेको तर अर्कोचोटि आउँदाखेरि डेढ किलो मासु तताएर राखिदिन्छु. अब एकदम रमाइलो भयो. धन्यवाद.